भो जीवन भन्न छोडेर जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान भन्न छोडेर जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान के गर्नु त्यो ज्ञान बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन पढाइ छ सिकाइ छैन के गर्नु त्यो ज्ञान बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन बुद्धिसँग विवेक छैन व्यर्थ भो जीवन व्यर्थ भो जीवन भन्न छोडिरो जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान भन्न छोडिरो जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान दया छैन के गर्नु त्यो मन सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन हृदय छ दया छैन के गर्नु त्यो मन सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन सम्बन्ध छ प्रेम छैन व्यर्थ भो जीवन व्यर्थ भो जीवन भन्न छोडेर जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान भन्न छोडेर जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान छैन के गर्नु भगवान सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन भावना छ भक्ति छैन के गर्नु भगवान सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन सबै छ तर खुसी छैन व्यर्थ भयो जीवन व्यर्थ भयो जीवन भन्न छोडिरो जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान भन्न छोडिरो जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान भन्न छोडिरो जाऊ प्रयोगात्मक ज्ञान समस्याको समाधान जीवन ऊर्जा ध्यान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ध्यान ज्ञान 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 ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान ध्यान ज्ञान हरिओम। अब हामी ज्ञान ध्यानको लागि
योगासन प्राणायाम ध्यानको अभ्यासको लागि अब हामी तयार बनौँ। एकपटक हामी आफैतिर फर्किएर हेरौँ। ध्यान भनेको आफैप्रति सजग हुनु हो। अब हामी आफैतिर फर्केर हेरौँ। हामी सबै तयार बनौँ। मेरुदण्ड, ढाड, गर्दन सिधा राखेर सुखासनमा बसौँ। हातलाई ज्ञान मुद्रामा राखौँ। चोरी औँला र बुढी औँला टपक्क जोडेर आकाशतर्फ फर्काएर घुँडामाथि दुवै हात राखौँ। आँखा कोमल बन्द गरौँ। लामो श्वास लिउँ। गहिरो श्वास छोडौँ। 3 पटकसम्म, कम्तीमा 3 पटक। बिस्तारी गरौँ, आरामपूर्वक। श्वास लिँदा ब्रह्माण्डबाट अमृत तत्त्व लिइरहेको, ऊर्जा ग्रहण गरिरहेको र आफू जीवन्त भइरहेको अनुभव गरौँ। र गहिरो श्वास छोड्दा हामी शान्त भएको, स्थिर भएको र आनन्दित भइरहेको त्यस्तो अनुभव गरौँ। भित्र हाम्रा श्वास बाहिर जाँदा हामी भित्र रहेका नकारात्मक विषाक्त तत्त्वहरू सबै बाहिर गइरहेका छन् भन्ने भावना गरौँ। अब हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ। सबैले पहिले लामो श्वास लिउँ, अनि लामो श्वास पछि श्वास छोड्दाखेरि अ उ म 3टा अक्षरलाई समान संयोजन हुने गरी हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ। अब पहिले लामो श्वास लिएर हामी एकैसाथ सुरु गरौँ ओमकारको मन्त्रोच्चारण। हामी पहिले हाम्रो जीवनी शक्ति, प्राण शक्तिको आराधना गर्छौँ, प्रार्थना गर्छौँ। त्यसपछि त्यसको लगत्तै हामी गुरुवन्दना गर्छौँ। शिरलाई थोरै झुकाइदिउँ, हातलाई नमस्कार मुद्रामा हृदय चक्र अगाडि राखौँ। र अब पहिले हामी प्राण शक्ति अनि गुरुवन्दना, प्राण शक्तिको आराधना अनि गुरुवन्दना गर्छौँ। एकैसाथ सुरु गरौँ। ओम सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजंगिनी सर्वकार्य सिद्धिदात्री शुभांगी तां नमाम्यहम्। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव
ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नमन गरौँ, प्रणाम गरौँ श्रद्धा भक्ति पूर्वक धरती मातामा हाम्रो निधारले स्पर्श गरौँ। र बिस्तारै बिस्तारै लामो श्वास लिँदै हामी सहज अवस्थामा हाम्रो आँखा खोलौँ। हरिओम। जीवन विज्ञान अन्तर्गतको लुम्बिनी जीवन योग प्रयोगशालामा पुनः एकपटक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज 2082 साल चैत्र 25 गते बुधबार, तदनुसार 8 अप्रिल 2026, नेपाल सम्मत 1146 चौरागा वैशाख कृष्ण षष्ठी तिथि बुधबार। बालकोट भक्तपुरबाट म जीवन विज्ञानको प्रशिक्षक दर्नपाणी अधिकारी यहाँहरू समक्ष उपस्थित भएको छु। अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले म यहाँ एउटा गुरुवाणी प्रस्तुत गर्छु। रमेश गुरुदेव भन्नुहुन्छ, जीवनको मूलधन भनेको के हो अरे भने, हे ईश्वर मेरो इच्छा होइन तिम्रो इच्छा पूरा गरिदेऊ भनेर प्रार्थना गर्नु नै जीवनको मूलधन हो। आफ्नो इच्छा होइन ईश्वरको इच्छा पूरा गर्नुपर्छ, अथवा ईश्वरले मेरो इच्छा होइन तिम्रो आफ्नै इच्छा पूरा गरिदेऊ भनेर, तिम्रो इच्छा पूरा होस् भनेर हामीले प्रार्थना गर्नु नै जीवनको सबैभन्दा मूल लक्ष्य हो। अब त्यसको मतलब के हो भने, हामीले हाम्रो मनका पछाडि भन्दा पनि हाम्रो आवश्यकताका पछाडि लाग्नुपर्छ र हाम्रो आवश्यकतालाई चाहिँ ईश्वरले मात्रै जान्नुहुन्छ। अर्थात् ईश्वरको इच्छा भनेको चाहिँ हाम्रो आवश्यकता पूरा गर्ने हुन्छ। अब हामी चाहिँ के इच्छा गर्छौँ अनि त्यसैले गर्दा हामीले दुःख पाउँछौँ र सुख शान्ति आनन्दको बाटो भनेको चाहिँ ईश्वरको इच्छा हो भन्ने उहाँको यो आशय हो भन्ने मैले यस्तो बुझेको छु। अब यसपछि आजको कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामीले थाहा पाउनु पर्ने कुरा, हामीले ख्याल गरिराख्नु पर्ने कुरा के भने, जुनसुकै क्रिया गर्दाखेरि पनि हामीले आफ्नो क्षमतालाई उल्लङ्घन गर्नु हुँदैन। आफ्नो शारीरिक क्षमता जति छ त्यसलाई उल्लङ्घन नगरिकन हामीले आफ्ना क्रियाहरूलाई अगाडि बढाउँछौँ र कुनै क्रिया गर्दै जाँदाखेरि आफूले गर्नै नसक्ने अवस्था आयो भने त्यसलाई तत्काल रोक्न पनि सकिन्छ। तर जति हामी गर्छौँ त्यो हाम्रो बडो अहोभावले, आनन्दपूर्वक, प्रसन्नतापूर्वक, प्रफुल्ल भएर हामी हाम्रा कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ। अनि आजको हाम्रो विधि छ नवजीवन ध्यान विधि। यो नवजीवन ध्यान विधिमा जम्मा 5वटा चरणहरू छन्। यसका धेरै लाभहरू छन्। 5वटा चरणहरू छन्। 5वटा चरणमा पहिले हामी थोरै एउटा सङ्गीतमय पहिले हामी चाहिँ अलिकति शक्ति सञ्चालन गर्छौँ। त्यसपछि थोरै सूर्य नमस्कार गर्छौँ
अनि अर्को चरणमा हामी ऊर्जा जागरण प्राणायाम अनि यो अश्विनी मुद्रामा ओमकारको प्राणायाम गर्छौं, कुम्भक सहितको बीच प्राणायाम गर्छौं र अन्तिममा ध्यानमा जान्छौं। अब म सुरु गर्छु। यहाँ चाहिँ जम्मा 30 वटा डिभाइसमा हामी यहाँ भेला भइरहेका छौं। अब म यो संगीत लगाउँछु, त्यो संगीतमा यहाँहरू सबै तयार हुनु होला, उठेर तयार हुनु होला। मनको ज्योति
ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। श्रद्धा प्रेम करुणा र सेवा हर घडी, श्रद्धा प्रेम करुणा र सेवा हर घडी, उसको हृदयमा बस्ने प्रभु सधैँभरि, प्रभु सधैँभरि। जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, जस्तो कर्म गरे पनि एकाग्रता चाहिने, समग्रता साधनाले परमात्मा पाइने, परमात्मा पाइने। मनको ज्योति मुहारमा टल्काने, मनको ज्योति मुहारमा टल्काने, आत्म शान्ति आनन्द झल्काने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले खुसी जीवनमा ल्यायो ध्यानले। मनको ज्योति मुहारमा टल्काने, मनको ज्योति मुहारमा टल्काने, आत्मा शान्ति आनन्द झल्काने, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले, जीवन ज्ञानले खुसी जीवनमा ल्यायो ध्यानले। आत्मा ज्ञानैले जीवन ज्ञानैले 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 खुसी जीवनमा ल्यायो ध्यानले। स्थिर हुनु, एकछिन शान्त हुनु। अहिले हामीले गरेको यो हाम्रो सङ्गीतमय योगले, शक्ति सञ्चालनले हामीले अलिकति ऊर्जा प्रदान गरेको छ। हामी यसको अनुभव गरौँ। हामीलाई हामी अब केही हाम्रो शरीरले केही गर्न सक्ने तापक्रम, त्यो शक्ति, त्यो ऊर्जा यसले प्रदान गरेको छ। अब हामी थोरै सूर्य नमस्कार अब 2-3 पटकसम्म सूर्य नमस्कार 3 पटक अथवा 4 पटक कति भ्याइन्छ सूर्य नमस्कार गरौँ। त्यसपछि हामी अर्को विधिमा प्रवेश गर्छौँ। सूर्य नमस्कारको लागि एकैछिन हामी अब एकछिन शान्त बनौँ अनि
अब हामी सूर्य नमस्कारको लागि तयार बनौँ। सबै हामी पूर्वतर्फ फर्क्यौँ अथवा पूर्वतर्फ फर्किएको भावना गरौँ। हातलाई नमस्कार मुद्रामा यसरी राखौँ। सूर्य भगवानको स्मरण गरौँ। शिरलाई थोरै झुकाउँ र सूर्य भगवानको स्मरण गरौँ। ओम सूर्याय नमः। अब हामी सुरु गरौँ। नमस्कार आसन, सामान्य श्वास, हस्त उत्थानासन, श्वास लिँदै लिँदै हस्त उत्थानासन, श्वास छोड्दै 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 पादहस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशकासन, सामान्य श्वासमा अष्टाङ्ग आसन, यो भुजङ्ग आसन श्वास लिँदै लिँदै, शशकासन श्वास छोड्दै छोड्दै, पर्वतासन श्वास छोड्दै छोड्दै, अर्धबालासन श्वास छोड्दै छोड्दै, अर्धचन्द्रासन श्वास लिँदै लिँदै, अश्वसञ्चालन आसन श्वास लिँदै लिँदै, पादहस्तासन श्वास छोड्दै छोड्दै, हस्त उत्थानासन श्वास लिँदै लिँदै र नमस्कार आसन सामान्य श्वासमा एक चरण पुरा भयो। अब हामी अर्को चरणमा यसो यतापट्टि चाहिँ फर्किनु। नमस्कार आसन, श्वास सामान्य श्वास, हस्त उत्थानासन श्वास लिँदै लिँदै, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशकासन, सामान्य श्वासमा अष्टाङ्ग आसन, भुजङ्गासन श्वास लिँदै लिँदै, श्वास छोड्दै छोड्दै शशकासन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै हस्त उत्थानासन, सामान्य श्वासमा नमस्कार आसन। हामीले दुई पटक पुरा गऱ्यौँ। अब अझै फेरि गरौँ। नमस्कार आसन, सामान्य श्वास, श्वास लिँदै लिँदै हस्त उत्थानासन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशकासन, सामान्य श्वासमा अष्टाङ्ग आसन, भुजङ्गासन श्वास लिँदै लिँदै, शशकासन श्वास छोड्दै छोड्दै, पर्वतासन श्वास छोड्दै छोड्दै, अर्धबालासन श्वास छोड्दै छोड्दै, अर्धचन्द्रासन श्वास लिँदै लिँदै, अश्वसञ्चालन आसन श्वास लिँदै लिँदै, पादहस्तासन श्वास छोड्दै छोड्दै, हस्त उत्थानासन श्वास लिँदै लिँदै,
सामान्य श्वासमा नमस्कार आसन 3 चरण पुरा भयो। अब हामी एक पटक गरौँ। सामान्य श्वासमा नमस्कार आसन, हस्त उत्थान आसन, श्वास लिँदै लिँदै श्वास छोड्दै छोड्दै पाद हस्त आसन, श्वास छोड्दै छोड्दै श्वास लिँदै लिँदै अर्धचन्द्र आसन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै शशकासन, सामान्य श्वासमा अष्टाङ्ग आसन, श्वास लिँदै लिँदै भुजङ्ग आसन, श्वास छोड्दै छोड्दै शशकासन, श्वास छोड्दै छोड्दै पर्वतासन, श्वास छोड्दै छोड्दै अर्धबालासन, श्वास लिँदै लिँदै अर्धचन्द्रासन, श्वास लिँदै लिँदै अश्वसञ्चालन आसन, श्वास छोड्दै छोड्दै पादहस्तासन, श्वास लिँदै लिँदै हस्त उत्थान आसन, सामान्य श्वासमा नमस्कार आसन। हामीले यी पुरा गर्यौँ। एकछिन हामी आराम गरौँ अब र यसले गरेको प्रभाव, यसबाट गरेको प्रभावको हामी याद गरौँ। हाम्रा सबै अङ्ग प्रत्यङ्गहरू लचिलो बनेका छन्, सबै अङ्ग प्रत्यङ्गहरू सक्रिय बनेका छन्। यो एकदमै 4 पटकको सूर्य नमस्कार यो चाहिँ पूर्ण सूर्य नमस्कार गर्दा हामी त्यसको अनुभव गरौँ। अब हामीहरू जुनसुकै क्रिया पनि गर्न सक्ने बनिसकेका छौँ। हाम्रो सबै शिरदेखि पैतालासम्मका सबै अङ्गहरूको हामी एकपटक अवलोकन गरौँ र त्यसमा आएको प्रभावको हामी याद गरौँ। अब हामी अर्को चरणमा जान्छौँ। अब म यहाँ सङ्गीत लगाउँछु। अब हामी जान्छौँ ऊर्जा जागरण प्राणायाममा। ऊर्जा जागरण प्राणायाम म यहाँ सङ्गीत हुन्छ, सङ्गीतको तालमा हामी यसका चाहिँ जम्मा 7 वटा क्रियाहरू हुन्छन्। कसरी कसरी गरिन्छ भन्ने कुरो म यहाँ गर्दै जान्छु। त्यसअनुसार त्यो क्रिया चाहिँ गर्दै सङ्गीतको तालमा हामी गर्छौँ र श्वास छोड्छौँ। श्वास छोड्नमा ध्यान दिन्छौँ हामी। श्वास छोड्ने माथि जान, श्वास लिनु, श्वास छोड्नुमा ध्यान, श्वास छोड्नुमा ध्यान। आँखा बन्द, आँखा कोमल बन्द, आँखा मुख बन्द।
हातलाई तलमा छोड्दै थोड़ा घुम्च्याउँदाखेरि सास छोड्ने हातलाई अगाडि दायाँमा हातलाई कम्मरमा राखेर फेरि श्वास लिने अगाडि आउँदा फेरि पीडा आउँछ श्वास लिने नमस्कार प्राणायाम उता आउला कोही आउला माथि आउलालाई कोमल बन्द गर्ने श्वास छोड्नुमा ध्यान
शान्त स्थिर बनौँ अहिले हामीले गरेको क्रियाको हामी याद गरौँ स्थिर शान्त हाम्रो ऊर्जा जागरण ऊर्जाको जागृत भइसकेको छ हाम्रो मन शुद्ध भएको छ विचार शून्य भएको छ हामीले निरन्तर गरेको ऊर्जा जागरणले हाम्रो फोक्स सफा भएको छ मन पवित्र भएको छ हामी त्यसको याद गरौँ र अब हामी अर्को चरणमा जान्छौँ मन पवित्र भएको छ अब हामी अर्को चरणमा जाउँ अर्को चरणमा हामी जान्छौँ अब हामी अश्विनी मुद्रा सहितको अश्विनी मुद्रामा ओमकार प्राणायाम हामी यसमा जान्छौँ म यसको सङ्गीत यहाँ लगाउँछु अहिले हामी 33 जना भइसकेका छौँ हाम्रो डिभाइसमा अब यो अश्विनी मुद्रामा जाँदाखेरि हामी सुखासनमा बसौँ हातलाई चाहिँ अपान मुद्रामा राख्ने हातलाई अपान मुद्रामा राख्ने र अनि यसलो यो हाम्रो मेरुदण्ड गर्दन शिर सिधा नै हुन्छ हातलाई हामी यसरी अपान मुद्रामा राख्छौँ चोरी औँला र कान्छी औँलालाई बाहेक गरेर अरू तीनवटा औँठा यसरी हामीले तीनवटा औँला हामी यसरी जोड्छौँ म यहाँ देखाउँछु अझै यसरी जोड्छौँ हामी तीनटा औँला माझी औँला साइले औँला र बुढी औँला हामी यसरी जोड्छौँ अनि अश्विनी मुद्रा भनेको हाम्रो मलद्वार र मूत्रद्वारलाई समेत माथि खिचेर हामी ओम यहाँ ओमकार यहाँ चाहिँ सङ्गीत आउँछ ओमकारको त्यसमा चाहिँ ओम गर्दाखेरि हामी चाहिँ ओम गरेर हामी श्वास छोड्दै ओम गर्छौँ यसमा हामीले अश्विनी मुद्रा र यो अपान मुद्रालाई हामीले छोड्नु हुँदैन सङ्गीतको तालमा हामी ओमकारको मन्त्रोच्चारण गर्छौँ अब म यहाँ सुरु गर्छु सङ्गीत लाउँछु म अब
मङ्गलगङ्गा ओंकार ओंकार शान्त एकछिन अब हामीले गरेको ओमकार प्राणायाम 5 मिनेटको ओमकार प्राणायामले हामीलाई परेको प्रभावको हामी याद गरौँ। यो ओमकारको प्राणायामले हाम्रो पाचन प्रणाली सुदृढ बनेको छ। पिसाबको संक्रमण हुनेलाई चाहिँ यसले न्यूनीकरण गरेको छ। कुण्डलिनी ऊर्जा ऊर्ध्वगमन भएको छ। हामी यसको याद गरौँ, यसको प्रभावलाई हामी याद गरौँ। यसले यो अश्विनी मुद्रा सहितको ओमकार प्राणायामले महिनावारी र पेटसँग सम्बन्धित समस्याहरूको पनि समाधान गर्छ। अब हामी अर्को चरणमा जान्छौँ। अर्को चरण भनेको चाहिँ अब कुम्भक सहितको बीज प्राणायाम। कुम्भक सहितको बीज प्राणायाममा हामी यो अपान मुद्रालाई छोडेर ज्ञान मुद्रामा यसरी चोरी औँला र बुढी औँला टपक्क जोडेर
हामी सुखासनमा बस्छौँ, आँखा कोमल बन्द नै रहन्छन्। अनि कुम्भक सहितको बीज प्राणायाममा हामी के गर्छौँ भने लामो श्वास लिन्छौँ, एकछिन रोक्छौँ, अनि फेरि लामो गहिरो श्वास छोड्छौँ, फेरि एकछिन रोक्छौँ र यसरी हामी निरन्तर गरिरहन्छौँ। यसले हाम्रो सबै शरीरको कोष कोषमा चाहिँ प्राणवायुको सञ्चार गर्छ र हामीलाई स्वस्थ बनाउँछ। यसले मनलाई स्थिर र शान्त बनाउने काम गर्छ। हामी अब त्यो काम गर्छौँ। यो कुम्भक सहितको बीज प्राणायाम गर्छौँ। अब म यो सङ्गीत लगाउँछु। आँखा कोमल बन्द गरेर सुखासनमा ज्ञान मुद्रामा हामी सबै रहन्छौँ। अब म यसको सङ्गीतको तालमा यहाँ सङ्गीत लगाउँछु। सङ्गीतको तालमा हामी कुम्भक सहितको बीज प्राणायाम गर्छौँ। सङ्गीत बज्छ। सङ्गीतको तालमा हामी लामो श्वास लिने र गहिरो श्वास छोड्ने गर्छौँ र श्वास लिइसकेपछि र श्वास छोडिसकेपछि हामी एकछिन रोकिन्छौँ। लामो श्वास लिइसकेपछि एकछिन रोकिने, सङ्गीतको तालमा अनि फेरि श्वास छोड्ने, श्वास छोडेपछि फेरि रोकिने, एकछिन रोकिएपछि फेरि श्वास लिने, श्वास लिएर एकछिन रोकिने, श्वास छोड्ने, निरन्तर।
अब शान्त बनौँ, शान्त बनौँ। अब हामी ध्यानमा जान्छौँ। अब हामी ध्यानमा जान्छौँ। अब ध्यानमा जाँदाखेरि हामी यही अहिले हामी जुन आसनमा छौँ यही आसनमा रहन्छौँ, सुखासनमा। हातलाई ज्ञान मुद्रामा राखेका छौँ। हाम्रा आँखा कोमल बन्द नै छन्। मेरुदण्ड, गर्दन, शिर हाम्रो सिधा छ। हामी यही मुद्रामा अब हामी स्वतः नै अब हामी ध्यानमा जान्छौँ। शान्त बनौँ, सबै शान्त बनौँ, शान्त। हामी सुखासनमा रहन असहज हुने मित्रहरू शवासनमा पनि जान सक्नुहुन्छ। शवासनमा जाने मित्रहरूले गोडालाई कुम बराबर फैलाएर आकाशतिर फर्केर जमिनमा सुतौँ। आकाशतिर फर्केर जमिनमा सिधा भएर जमिनमा सुतौँ। आकाशतिर फर्क्यौँ, पल्ट्यौँ जमिनमा। हातलाई पनि आकाशतिरै फर्काउँ, हत्केलालाई आकाशतिरै फर्काउँ, दायाँ बायाँ लचक्क छोडिदिउँ। आँखा बन्द गरौँ, कोमल बन्द गरौँ, आँखा मुख पुरै शान्त भएर जमिनमा लेटौँ। शवासनमा रहने मित्रहरूले अब हामी ध्यानमा गइसकेका छौँ। हाम्रो शरीर स्थिर भएको छ, हलुका बनेको छ। अब हामी आउँदै जाँदै गरेको श्वासलाई हेरौँ। श्वास आइरहेको छ, श्वास गइरहेको छ। श्वास आउँदा हाम्रो नाभि क्षेत्र माथि उठेको छ। श्वास बाहिर जाँदा नाभि क्षेत्र खुम्चिएको छ। पेटका अङ्गहरू पनि हलुका भएका छन्, शान्त बनेका छन्, आनन्द बनेका छन्, आनन्द बढेको छ। हाम्रो शिर पनि हलुका बनेको छ, शिर पनि हलुका बनेको छ, शान्त बनेको छ। र आनन्द शरीरका सबै अङ्ग प्रत्यङ्गमा आनन्द फैलिरहेको छ। हामी त्यसको अनुभव गरौँ, त्यसको याद गरौँ। र हामीमा हाम्रो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गमा रोममा फैलिरहेको आनन्दको अनुभव गर्दै अब हामी ध्यानस्थ बन्छौँ, आनन्दमा ध्यानस्थ बन्छौँ। त्यो आनन्दमा हामी एकाकार बन्छौँ, त्यही आनन्दमा हामी डुब्छौँ। अब हामी आनन्दमा ध्यानस्थ बनौँ, आनन्दमा डुबौँ। हरि ओम तत्सत्।
अब हामी ध्यानबाट बाहिर निस्किँदैछौँ। अब हामी सबैले लामो समयसम्म ध्यानमा रहन इच्छुक मित्रहरू त ध्यानमा रहिरहन पनि सक्नुहुन्छ। सबैले अब 3 पटक लामो श्वास लिउँ, गहिरो श्वास छोडौँ 3 पटकसम्म। हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई चलाउँ। शवासनमा रहनुभएका मित्रहरू दाहिने कोल्टो फर्किएर देब्रे हातको सहाराले उठेर सुखासनमा रहौँ। हातलाई ज्ञान मुद्रामा राखौँ। ढाड गर्दन कम्मर सिधा, शिर सिधा अर्थात् मेरुदण्ड सिधा बनाएर सुखासनमा बसौँ ज्ञान मुद्रामा। अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ। श्वासमा मैले भन्दा मलाई नै भजने, हर श्वासमा मैले भन्दा मलाई नै भजने, को होला त्यो प्राण अनि धडकन भित्र बजने, को झनकार मधुर छर्ने। मनिदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण, बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाती बाजा बजाइदिन्छ, नाना भाती बाजा बजाइदिन्छ। हामी ध्यानबाट बाहिर निस्किँदैछौँ। सबैले 3 पटक लामो श्वास लिउँ, गहिरो श्वास छोडौँ। अब हामी सबै ओमकारको मन्त्रोच्चारण गरौँ। एकैसाथ पहिले लामो श्वास लिउँ अनि अ उ म तीनटा अक्षरलाई समान संयोजन हुने गरी अब हामी एकैसाथ ओमकारको मन्त्रोच्चारण सुरु गरौँ।
हातलाई ज्ञान मुद्रामा राखौँ, हातलाई नमस्कार मुद्रामा राखौँ, शिरलाई थोरै झुकाउँ। अब हामी गुरु वन्दना गर्छौँ, सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव। ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। झुकौं, नमन गरौं, प्रेम श्रद्धा भक्तिभाव प्रकट गरौं, धरती मातामा आफ्नो निधारले स्पर्श गरौं र बिस्तारै लामो श्वास लिँदै लिँदै हामी सिधा बनौं र अब हामी हातलाई दुवै हत्केलालाई घर्षण गरौं। दुवै हत्केलालाई घर्षण गरौं र घर्षणबाट प्राप्त भएको हत्केलाको तापलाई आफ्नै आँखामा लगाऊं। आफ्नै आँखामा लगाऊं र हातलाई हेर्दै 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 हामी आँखा खोलौं। हरि ओम। अब 3 मिनेट समय बाँकी छ। मित्रहरूले, कुनै मित्रहरूलाई केही जिज्ञासा केही छ अथवा आफ्नो अनुभव केही सुनाउने इच्छा छ भने यहाँहरूले सुनाउन सक्नुहुनेछ। हामी 27 जना मात्रै, 27 वटा डिभाइस मात्रै भयो, अघि 33 वटा भइसकेका थिए। लौ न, कसैले चाहिँ सुनाइदेऊ न हामीलाई। हाम्रो ज्येष्ठ सदस्य हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, के ओम कुमारी शर्मा, उहाँले आफ्नो अनुभवहरू हामीलाई सुनाइदिनु होला कि भन्ने मैले चाहिँ मलाई अनुरोध गरेँ। ओम कुमारी हाम्रो आदरणीय दिदी, के गर्दै हुनुहुन्छ उहाँहरू है? अब हुनुहुन्न, गइसक्नु भएको त छैन त, यहीँ हुनुहुन्छ। अब अरू नै जोसुकैले पनि एकजनाले कसैले भनिदेऊ न। सुलोचना श्रेष्ठजी, प्रेमल मित्र सुलोचना श्रेष्ठलाई तपाईँले केही चाहिँ आफ्नो अनुभवहरू के कस्तो भयो लौ अलिकति थोरै। हरिओम। मेरो हरिओम। आफ्नो अनुभव भन्नुपर्दा चाहिँ मैले चाहिँ धेरैभन्दा धेरै आफूले पाएको छु यो जीवन विज्ञानमा लागेर। हुन त म पहिलादेखि नै गर्थेँ, तर बिचमा छुट्यो। म चाहिँ आजभन्दा 15-16 वर्ष अगाडि एकजना मेरो साथी हुनुहुन्थ्यो मारवाडी, उहाँको श्रीमानले चाहिँ यो रामदेवको गर्नु हुँदो रहेछ। तर अब मैले एकछिन उहाँहरूसँग सिकेर प्राणायाम गरेँ, त्यो पेटको चाहिँ मैले यो गरेँ होइन। त्यस्तो गर्दाखेरि चाहिँ मेरो उल्टो परेछ। अनि मलाई चाहिँ अहिले यो जीवन विज्ञानमा आइकन चाहिँ म श्वास लिने फाल्ने त्यो गर्दा पनि हामीले जति एक्सर्साइज गरे पनि त्यो उल्टो भयो भने हामीलाई नराम्रो हुने रहेछ है। अब हजुरले गराउनु भएको त मलाई झन् सधैँ मनपर्छ। सबैजनाको राम्रो छ। तर यो हामी सङ्गीतको तालमा एकछिन नाच्छौँ, झुमझुम उफ्रिन्छौँ, त्यति मात्रै गरेर यो योगा गर्नुभन्दा अथवा ध्यान गर्नुभन्दा
चाहिँ सूर्य नमस्कार चाहिँ 2-4 चोटि गरेर गर्दा चाहिँ हाम्रो जिउ अझै फुर्ती। हजुर म चाहिँ सूर्य नमस्कार गर्न चाहिँ 2 पल्ट मात्रै, किन नभए टाइम छैन भने 2 पल्ट मात्रै भए पनि हजुरहरूले गरिदिनु भयो भने हाम्रो अझै फुर्ती आउँछ। आजको ध्यान चाहिँ मलाई चाहिँ झन् ध्यानै लाग्नु गरेकोले म सभासनमै बसेँ। हजुर अलिकति ढाँडको पनि हुन्छ भनेर यति भन्दै मेरो लिन्छु। धन्यवाद। हरिओम। हरिओम हरिओम। धन्यवाद, धेरै धेरै अभाव सुलोचना प्रेमल मित्र, उहाँले आफ्नो अनुभवहरू राख्नुभयो। अब अरू कोही त्यस्तो अनुभव राख्न इच्छुक हुनुहुन्छ कुनै मित्रहरू भने राखौँ। नत्र अब 6:02 गइसक्यो। अब हामी यसलाई कार्यक्रमलाई समापन गरौँ। सबैले हात नमस्कार मुद्रामा राखौँ, आँखा कोमल बन्द गरौँ। अब हामी कार्यक्रम समापनतर्फ लाग्छौँ र यसको लागि पहिले हामी सर्वकल्याण भाव व्यक्त गरौँ। सबैले एकसाथ पाठ गरौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबै सुखी रहन्, सबै शान्त रहन्, सबै स्वस्थ रहन्, कसैलाई पनि दुःख कष्ट आपद विपद नपरोस्। सबैले हामीले जस्तै ब्रह्म मुहुर्तमा उठेर योगासन प्राणायाम ध्यान गर्ने अवसर प्राप्त गरून् र आफूलाई स्वस्थ बनाउन सकुन्, कसैलाई पनि रोग व्याधि नलागोस्। यति भन्दै यहाँहरू सबैलाई हार्दिक अभाव, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै लुम्बिनी जीवन योग प्रयोगशालाको आजको यो अभ्यास यही समापन भएको जानकारी गराउँछु। हरिओम तत्सत।